नमस्कार साथीहरू, स्वदेश तथा विदेशमा बसेर तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गजबको शेयर युट्युब च्यानल। शेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाली शेयर बजारमा लगानीकर्ताहरूको अति नै आकर्षण रहने 4वटा माइक्रोफाइनेन्स कम्पनीहरूको आइपिओ आउने भएको छ। माइक्रोफाइनेन्स कम्पनीहरूको आइपिओमा लगभग 6 लाख हाराहारीमा आवेदन पर्ने गरेको छ। केही समय पहिला आइपिओ बिक्री गरेको साधारण लघुवित्त र समाज लघुवित्तको आइपिओमा पनि अत्याधिक आवेदन परेको कुरा हामीलाई थाहा नै छ। आइपिओ बजारमा ल्याउने तयारी गरेको उपकार लघुवित्तले 1 करोड 26 लाख रुपियाँ बराबरको 1,26,000 किता आइपिओ 100 रुपियाँको दरले निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसको लागि कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकको साथै शेयर रजिस्ट्रारमा पनि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त तोकेको छ। यो कम्पनीले गत आर्थिक वर्षमा 47,90,000 रुपियाँ खुदनाफा गरेको छ। अघिल्लो आर्थिक वर्षमा भने यो कम्पनीले 2 करोड 49,54,000 रुपियाँ खुदनाफा कमाएको थियो। यसले सम्भावित जोखिम बापतको व्यवस्थामा 6 करोड 92 लाख रुपियाँ छुट्याएसँगै सञ्चालन मुनाफा 3 करोड 62,62,000 रुपियाँ ऋणात्मक बनेको छ। बाँकीको कोलपुरमा केन्द्रीय कार्यालय रहेको यस कम्पनीको चुक्ता पुँजी 4 करोड 20 लाख रुपियाँ रहेको छ भने जगडा कोषमा 7 करोड 18 लाख रुपियाँ रहेको छ। यसले चैत्र मसान्तसम्ममा 68 करोड 88,70,000 रुपियाँ निछे र 26 करोड 27,63,000 रुपियाँ सापटीबाट 1 अर्ब 7 करोड 15 लाख रुपियाँ कर्जा लगानी गरेको छ। अघिल्लो वर्ष खराब कर्जा 2.04% रहेकोमा अहिले बढेर 2.81% पुगेको छ। त्यस्तै मानुषी लघुवित्तले 3 करोड रुपियाँ बराबरको 3 लाख किता आइपिओ 100 रुपियाँको दरले निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसको लागि कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकको साथै शेयर रजिस्ट्रारमा पनि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त तोकेको छ। चैत मसान्तसम्म यो कम्पनी 1 करोड 7 लाख सञ्चालन घाटामा रहेको छ। चुक्ता पुँजी 7 करोड रुपियाँ रहेको यस कम्पनीको जगडा कोषमा 3 करोड 15 लाख रुपियाँ रहेको छ। चैतसम्म 52 करोड 88 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको यस लघुवित्तले 79 करोड 37 लाख रुपियाँ कर्जा लगानी गरेको छ। काभ्रे पलाञ्चोकको बनेपामा मुख्य कार्यालय रहेको यो कम्पनी 2075 मङ्सिर 1 गतेदेखि कार्य सञ्चालनमा आएको थियो। यो कम्पनीले गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 52,97,000 रुपियाँ नाफा कमाएको थियो। त्यस्तै 4 करोड 69 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको छ। यसको खराब कर्जा 1.38%बाट बढेर 3.14% पुगेको छ। यसै गरी महिला लघुवित्तले 4 करोड रुपियाँ बराबरको 4 लाख किता आइपिओ 100 रुपियाँको दरले निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसको लागि कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त तोकेको छ। चुक्ता पुँजी 6 करोड रुपियाँ रहेको यस कम्पनीको जगडा कोषमा 9 करोड 68 लाख रुपियाँ रहेको छ। चैतसम्म 65 करोड 12 लाख रुपियाँ निछे र 89 करोड 70,000 रुपियाँ सापटीबाट यस कम्पनीले 1 अर्ब 72 लाख रुपियाँ कर्जा पर्व गरेको छ। काभ्रेको साँगामा मुख्य कार्यालय रहेको यो कम्पनी 2075 कार्तिक 1 गतेदेखि कार्य सञ्चालनमा आएको थियो। यो कम्पनीले गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 3 करोड 2 लाख रुपियाँ खुदनाफा कमाएको थियो। त्यस्तै 9 करोड 92 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो भने 3 करोड 17 लाख रुपियाँ सञ्चालन मुनाफा आर्जन गरेको थियो। यसको खराब कर्जा 2.53% रहेको छ। त्यस्तै युनिक नेपाल लघुवित्तले 2 करोड 70 लाख रुपियाँ बराबरको 2,70,000 किता आइपिओ 100 रुपियाँको दरले निष्कासन गर्नेछ। यसको लागि कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। 6 करोड 30 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको अधिकृत पुँजी 10 करोड र जारी पुँजी 9 करोड रुपियाँ रहेको छ। स्थापना कालदेखि नै नाफामा रहेको यस लघुवित्तले आर्थिक वर्ष 2076-77
असार मसान्तसम्ममा 4 करोड 5 लाख रुपियाँ खुद मुनाफा गरेको छ। कम्पनी ऐन 2063 अन्तर्गत 2075 साल साउन 18 गते यो कम्पनी पब्लिक लिमिटेड कम्पनीको रूपमा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको हो। 2075 साल मङ्सिर 6 गते नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त गरेको यो लघुवित्तले 2075 साल पौष 1 गतेदेखि आफ्नो वित्तीय कारोबारको सुरुवात गरेको हो। बाँकीको कोवलपुरमा केन्द्रीय कार्यालय रहेको यो लघुवित्तले 38वटा शाखा कार्यालयहरूबाट आफ्नो सेवा दिँदै आएको छ। यो 4वटै कम्पनीहरूले अब धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृति पाएपछि सर्वसाधारणहरूलाई आइपिओ बिक्री खुल्ला गर्नेछ। साथीहरू, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ वा पहिलो पटक हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूको एउटा सब्सक्राइबले मात्रै पनि हामीलाई नयाँ नयाँ भिडियोहरू ल्याउन हौसला प्रदान गर्दछ भन्दै आजका लागि तपाईँहरू माझ ओझेलमा पर्न चाहन्छु। धन्यवाद।